आज दुई हजार सतहत्तर साल फागुन दुई गते आइतबार ईस्वी सम्बत चौध फेब्रुअरी सन् दुई हजार एक्काइस काठमाण्डुमा रेडियो एनआरएन नाइन्टी नाइन पोइन्ट वान देशभर विभिन्न एफएम र संसारभर रेडियो एनआरएन डट कम मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा मदन खनाल र सपना सिंहको नमस्कार निर्वाचन आयोग लामो समयदेखि अनिर्णयको बन्दी प्रतिनिधि सभा विघटनको मुद्दामा आजबाट निवेदकको जवाफी बहस हुने पहिलो चरणको दोस्रो प्राथमिकतामा परेकालाई आजदेखि कोरोना विरुद्धको खोप लगाइँदै विकास बजेट ब्याजमा लगाउँदै काठमाडौँ महानगरपालिका छोपेर राखेको रेलले समय कुरेको कुरै लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् गोर्खापत्र दैनिकमा छापिएको राष्ट्रिय धुन बजाएपछि मात्रै सेवा प्रवाह शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं सिन्धुलीको मरिण गाउँपालिकाका स्थानीय बासिन्दा अजय बमजन नागरिकता बनाउन बुधबार जिल्ला प्रशासन कार्यालय पुग्दा एक्कासी राष्ट्रिय गानको धुन सुनेर अचम्म पर्नुभयो उक्त कार्यालयले नागरिकलाई सेवा प्रवाह शुरू गर्नु अघि हरेक दिन बिहान दस बजेर दस मिनटमा राष्ट्रिय गानको धुन बजाउँछ भन्ने उहाँलाई थाहा थिएन सेवाग्राही बमजनले भन्नुभयो नागरिकता बनाउन कामको पर्खाईमा नागरिकता फाँटको झ्याल नजिक बसिरहेको थिए एक्कासी राष्ट्रिय गानको धुन कार्यालयमा जडान गरिएको माइकबाट बज्यो कर्मचारी र सेवाग्राही आफू बसेको ठाउँबाट उभिए म पनि बसेको ठाउँमा उभिए र धुन बजुन्जेल अन्य सेवाग्राहीसँग उभिएर राष्ट्रिय गानको सम्मान गरे राष्ट्रिय गानको धुन बज्न छाडेपछि कर्मचारीले आ आफ्नो फाँटको जिम्मेवारी सम्हालेर काम शुरू गरेको उहाँले सुनाउनुभयो सेवाग्राही बमजनले कागजपत्र पेश गरेको आधा घण्टाभित्रै आफूले नागरिकताको प्रमाणपत्र प्राप्त गरेको पनि बताउनु भएको छ यता कार्यालयले नयाँ अभ्यास स्वरूप मंगलबारदेखि हरेक दिन बिहान दस बजेर दस मिनटमा कार्यालयको कामकाज शुरू हुनु अघि राष्ट्रिय गानको धुन बजाउन शुरू गरिएको जनाएको छ अन्य जुनसुकै सरकारी सभा समारोह गोष्ठी शुरू हुनु राष्ट्रिय गान गाउने हुनाले जिल्ला प्रशासन कार्यालयमा पनि हरेक दिन सेवा प्रवाह सुरु अघि राष्ट्रिय गानको धुन बजाउन सुरु गरिएको कार्यालयका प्रशासकीय अधिकृत उपेन्द्र नेउपानेले बताउनु भएको छ नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू सबैभन्दा पहिले लिँदैछौं कान्तिपुर दैनिकको मुख्य खबर आयोग किन अनिर्णयको बन्दी शीर्षकमा कान्तिपुरमा अगाडि लेखिन्छ नेकपाको आधिकारिकता विवादमा अनिर्णित हुँदा निर्वाचन आयोगमाथि प्रश्न उठ्न थालेको छ पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले नेकपाको आधिकारिकतामाथि दावी गर्दै निवेदन दिएको बाह्र दिनसम्म पनि आयोगले त्यसलाई कानून बमोजिम प्रक्रियामा प्रवेश नै गराएको छैन राजनीतिक दल सम्बन्धी ऐन अनुसार दलको मान्यता सम्बन्धी दावी नआएकाले नेकपाको विवादमा प्रवेश गर्न आएको आयो आयोगले दाहाल नेपाल पक्षले माघमा केन्द्रीय समितिको बहुमत पक्ष आफूहरूसँग रहेको भन्दै नेकपाको आधिकारिकताको माग दावी गरेर आयोगमा निवेदन दिएको थियो वैशाख सत्र र सत्ताइसका लागि घोषित प्रतिनिधि सभा निर्वाचन हुने दिन घट्दै गएका बेला महत्वपूर्ण राजनीतिक विषय सल्टाउन देखाएको उदासीनताले संवैधानिक निकाय आयोगको भूमिका प्रति प्रश्न उठ्न थालेको छ दाहाल नेपाल पक्षले आयोगमै पुगेर त्यस्तो आशंका जनाइसकेको छ आयोग बुझेका तथा कानूनका जानकारीले समेत नेकपा विवादको छिनोफानोमा गरिएको ढिलाइले आयोगको स्वतन्त्र छविलाई धक्का पुग्ने बताएका छन् पूर्व प्रमुख निर्वाचन आयुक्त निलकण्ठ उप्रेती नेकपाको विवादलाई यथास्थितिमा राखेर चुनाव हुन नसक्ने बताउँछन् यस्तै पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव भन्नुहुन्छ म्याद गुज्रिएर आएको निवेदन थियो भने दर्ता नगरिकन त्यही बेला दर्पेट गर्नुपर्थ्यो यता नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले पार्टीको आधिकारिकता नपाए निर्वाचन आयोग घेराउ गर्ने बताएका छन् आफू पुष्पकमल दाहाल नेतृत्वको नेकपा नै आधिकारिकता हुने पक्का रहेको उनले दावी गरे तर सर्वत्र सेटिङ गरेको भरमा गलत निर्णय लिए तीन केन्द्रीय सदस्य हातमा नागरिकता लिएर आयोग घेर्न जान्छौ धनकुटामा हिजो एक आयोजित एक कार्यक्रममा वरिष्ठ नेता दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले यो कुरा बताउनु भएको हो आयोग किन अनिर्णयको बन्द शीर्षकमा कान्तिपुर दैनिकको मुख्य खबर प्रतिनिधि सभा विघटन विरुद्धको सुनवाई आजबाट निवेदक तर्फबाट जवाफी बहस शीर्षकमा आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ प्रतिनिधि सभा विघटन विरुद्धका रिट उप आइतबारदेखि संवैधानिक इजलासमा जवाफी बहस शुरू हुँदैछ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जवाफी बहसमा निवेदक पक्षका बढ़ीमा पाँचजनालाई बोल्न दिने बिहिबारको इजलासमा बताइसकेका छन् विपक्षी अर्थात सरकारी पक्षको बहस बिहिबार सकिएको थियो उनीहरूका तर्फबाट आएका जिज्ञासा तथा तर्कको जवाफ निवेदक पक्षले दिनेछ अब तपाईँहरू कतिजनाले जवाफ दिनुहुन्छ त्यही अनुसार अगाडि बढौं विपक्षी बनाइएका सभामुख अग्निप्रसाद सापकोटाका तर्फबाट बिहिबार वरिष्ठ अधिवक्ता लभकुमार मैनालीले बहस गरिसकेपछि प्रधान न्यायाधीश न्या जबराले भनेका थिए तपाईँहरू को कोले बहस गर्नुहुन्छ अधिकतम पाँचजनाले बहस गर्ने गरी निर्णय गर्नुहोस् जवाफी बहसका लागि नेकपाका प्रमुख सचेतक देव गुरुङका तर्फबाट वरिष्ठ अधिवक्ताहरू रमण श्रेष्ठ शम्भु थापा लगायतले तयारी गरेका छन् जिल्ला अदालत सुनसरीले को बलात्कार घटनामा पीड़ितको चरित्रमाथि प्रश्न उठाएर आरोपित सिद्धबाबा भनिने कृष्णबहादुर गिरीलाई सफाई दिएको पाइएको छ न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले बलात्कार घटनाकी पीडित को स्वभाव र चरित्रमाथि प्रश्न उठाएर गिरीलाई सफाई दिएको हो पीड़ितको पक्षमा वकालत गर्ने सरकारी वकिलहरूलाई बहसको मौका समेत नदिई कोइरालाले एकतर्फी सुनवाईका आधारमा आरोपितलाई सफाई दिएका थिए फैसला गर्न साथ जिल्ला अदालत सुनसरीबाट सरवा भएका कोइरालालाई त्यसको पूर्ण पाठ तयार गर्ने दुई महिनाभन्दा बढी समय लगाइदिए यसअघि काठमाडौँ जिल्ला अदालतमा हुँदा समेत विवादमा परेका न्यायाधीश कोइरालामाथि न्याय परिषदमा समेत उजुरी छ चत्राधाममा बस्ने सिद्धबाले आफ्नो नियमित सम्पर्कमा रहेको एक भक्तलाई गत कात्तिक तीन गते राति साढे फोन र मेसेन्जर कल गरेका थिए ती महिलाले रेस्पोन्स नगरेपछि रोमन अङ्ग्रेजीमा हेलो मैले मौका दिएको बेला चुप किन भनी कुटीमा बोलाए साधनाबाट प्राप्त हुने दीक्षाका लागि गुरुले अवसर दिएको ठानी उनी आश्रममा गए थिइन् पीड़ितको किटानी जाहेरी अनुसार आफूले भनेअनुसार नगरे अनिष्ट हुने धम्की दिई चुप लागेर बस्न बाध्य बनाएर बलात्कार गरेका थिए जिल्ला अदालत सुनसरीका न्यायाधीश कोइरालाले सिद्ध बाबालाई सफाई दिनुका पछाडि केही आधार प्रस्तुत गरेका छन् उनले पीडित कि को क्रियाकलापमा प्रश्न उठाई त्यसका आधारमा सिद्धबाब निर्दोष रहेको फैसला गरेका हुन् पीड़ितमाथि लान्छना आरोपितलाई सफाई कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमै खबर छ काठमाडौँ महानगरपालिकाले विकासको नयाँ मोडल अभ्यास गरिरहेको छ राजस्वबाट उठाएको रकम सञ्चित खातामा राखेर विकास गर्नुपर्नेमा महानगरले मुद्दती खातामा राखेर नौ प्रतिशत ब्याज उठाइरहेको छ महानगरको विकास खर्च स्थिति दयनीय छ चालू आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरका लागि सोह्र अर्ब बयालिस करोड़ बजेट छुट्याएको महानगरले विकासतर्फ पुँजीगत बजेट नौ अर्ब छ करोड़ सत्तालिस लाख विनियोजन गरेको थियो तर छ महिनामा उनासत्तरी करोड बैसठी लाख अर्थात सात दशमलव छ नौ प्रतिशत मात्रै खर्च गर्न सकेको छ विकासतर्फ कामै गर्न नसकेपछि महानगरले आर्थिक स्रोतबाट ब्याज उठाउने रणनीति लिएको छ यही क्रममा नबिल बैंकमा एक अर्ब रुपियाँ राखिएको छ यसबारे पूर्व सचिव रामेश्वर खनालले कुनै पनि तहको सरकारी बजेट सञ्चित कोषमा राखेर विकासमा परिचालन गर्नुपर्छ मुद्दती खातामा राखेर ब्याज उठाउनु गम्भीर अपराध हो भन्नुभएको छ पूर्व सचिव शान्तराज सुवेदीले भने जनताको कल्याणका लागि काम गर्न सरकारले घोषणा गरे अनुसार काम गर्न नसक्नु र विनियोजित रकम नै बचत हुनु भनेको कार्यकुशलताको चरम अभाव हो भन्नुभएको छ यता काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलले भने अहिले महानगरपालिकाको तरलता बढी भएकाले एक अर्ब मुद्दतीमा राखिएको हो नौ प्रतिशत ब्याज आउने भएकाले नबिल बैंकमा राखिएको हो यसले विकासमा बाधा गर्दैन भन्नुभएको छ विकास बजेट ब्याजमा लगाउँदै काठमाडौँ महानगर नौ प्रतिशत ब्याजका लागि एक अर्ब मुद्दती खातामा शीर्षकमा आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा खबर छ सरकारले आजदेखि दोस्रो प्राथमिकतामा परेका व्यक्तिलाई कोरोना भाइरस विरूद्धको खोप उपलब्ध गराउँदैछ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पहिलो चरणको दोस्रो प्राथमिकतामा परेका व्यक्तिलाई खोप लगाउनका लागि आज दुई फागुनदेखि आठ गतेसम्मका लागि खोप अभियान सञ्चालन गर्न लागेको हो सबै सरकारी कार्यालयका कर्मचारी सार्वजनिक संस्थान तथा ब्याङ्कका कर्मचारी पत्रकार स्थानीय तहका निर्वाचित जनप्रतिनिधिलाई खोप लगाइने स्वास्थ्य मन्त्रालयको तयारी छ काठमाडौँमा सिभिल अस्पताल राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र किर्तिपुर सशस्त्र प्रहरी अस्पताल बलम्बु वीरेन्द्र अस्पताल छाउने सुकराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु प्रसुति गृह थापाथली वीर अस्पताल प्रहरी अस्पताल लाजिमपाट त्रिवेज शिक्षण अस्पताल महाराजगंज शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारी नेपाल मेडिकल कलेज अत्तरखेल काठमाडौँ मेडिकल कलेज सिनामंगलमा आज खोप दिइँदैछ यता ऊर्जा मन्त्री रायमाझीको प्रश्न चौतिस हजार लड़ाकु देखाएर लिएको उन्नाइस अर्बको हिसाब किताब खोइ तत्कालीन माओवादी नेता समेत रहेका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीले तत्कालीन माओवादी लडाकुको नक्कली संख्या देखाएर माओवादी नेतृत्वले लिएको उन्नाइस अर्ब रुपियाँ हिनामिना भएको बताएका छन् बुटोल सनि बुटोलमा शनिबार भएको पूर्व जनमुक्ति सेना नेपालको राष्ट्रिय भेलामा बोल्दै रायमाझीले तत्कालीन जनयुद्धका कमान्डर तथा माओवादी पार्टीका अध्यक्ष प्रचण्ड लगायतको टिमले लडाकु शिविरका नाममा लिएको धेरै हिसाब किताब माग्न बाँकी रहेको बताएका छन् यस्तै बताएका छन् यो दुवै खबरहरू हामीले राजधानी दैनिकबाट लिएका हौ आजको अन्नपूर्ण पोस्टले जनमुक्ति सेना जब रोए शीर्षकमा खबर छापेको छ बुटुवलमा शनिबार आयोजित राष्ट्रिय भेलामा लुम्बिनी सुदूरपश्चिम र कर्णाली प्रदेशका करिब छ सय पूर्व माओवादी लडाकु सहभागी भएका थिए लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल संघीय सरकारका कर ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर राईमाझी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय आपूर्ति मन्त्री लेखराज भट्ट उक्त भेलामा अतिथि थिए उद्योग मन्त्री भट्ट मन्तव्यका क्रममा पुराना दिन सम्झिएर भावुक बने अर्का मन्त्री राईमाझीले चस्मा निकालेर रा आँसु पुछे सभामा सहभागी अधिकांश पूर्व लडाकुका आँखा रसाए कतिले त आँसु पुछे कतिपय सम्हालिएर बसे काखमा नाबालक सन्तान छोपेर बसिरहेकी बर्दियाकी पूर्व लडाकु रुबी थारूका आँखामा पनि आँसु चिल्पिलाएका थिए जब थारूले भनिन् भाषण सुन्दै आएको धेरै भयो आश्वासन मात्रै आउँछन् केही काम भएको छैन भारतबाट करिब पाँच महिना अघि ल्याएको रेल सञ्चालन हुन अझै सकेको छैन जनकपुरको कुर्थादेखि भारतको जयनगरसम्मको मार्गमा सञ्चालनका लागि भारतबाट सरकारले रेल मा। ल्याए सरकार पनि तयारी अभावका कारण थन्किएर बसेको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले रेल सञ्चालनका लागि तयारी अघि बढ़ाए पनि अझै कहिलेदेखि सञ्चालन हुने भन्ने अनिश्चितता रहेको छ जनशक्ति संरचना तथा कानून अभावदेखि अन्तर्देशीय अनुमतिसम्मका विषयका कारण रेल कहिलेदेखि सञ्चालन हुने भन्ने टुङ्गो लाग्न नसकेको सञ्चालनमा छोपेर रा राखिएको रेलले समय कुरेको कुरै राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छ कोरोना महामारीका कारण केही समय प्रभावित राष्ट्रिय गौरवका आयोजनाको निर्माणले गति लिएको छ कोरोना महामारीको नियन्त्रण महामारी नियन्त्रण गर्न गत चैत्र एघार गतेदेखि बन्दाबन्दी गरिएपछि राष्ट्रिय गौरवका आयोजनाको कार्यान्वयन पनि प्रभावित भएको थियो जनशक्ति परिचालन प्रभावकारी हुन नसक्दा र खासगरी मेसिन उपकरण आयात रोकिएको थियो काम नै त कुनै पनि आयोजनाको रोकिएन तर गति कम भयो खासगरी विदेशबाट सामान आउन नसक्दा अपेक्षित गतिमा काम अगाडि बढेन अहिले सामान आउन थाल्यो पूर्ववत रूपमा काम हुन थाल्यो राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालले भन्नुभएको छ हसी तथा बोकाको मासु प्रशोधन गरी उपभोक्तालाई स्वस्थकर र प्रमाणिक रूपमा आपूर्ति गर्ने लक्ष्यका साथ विराटनगर महानगरपालिका छ मधुमारामा पशु बत्शाला निर्माण कार्य सुरु भएको दस वर्ष भयो यसको निर्माणका लागि महानगरले आफ्नो नीति तथा कार्यक्रममा समेटेको पनि पाँच पटक भयो तर वत्शाला निर्माणले अझै पूर्णता पाएको छैन यसको निर्माण विक्रमसम्म दुई हजार छैसठी सालबाट सुरु भएको हो यो निर्माण नहुनुको मुख्य समस्या भनेको एकमुष्ट बजेटको अभाव नै हो टुक्रे बजेटले दस वर्षदेखि बन्न नसकेको एक हिमालय टाइम्समा खबर छ पत्र दैनिकले प्रधानमन्त्री कार्यालय भवन तयार शीर्षकमा खबर छापेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार स्थित पहिलेकै स्थानमा सर्ने भएको छ भूकम्पले क्षतिग्रस्त सिंहदरबारको मुख्य प्रशासनिक भवन अन्तर्गतको पूर्वी मोहडा उत्तर पूर्वी र दक्षिणी भागको पर्वलीकरण सम्पन्न भएसँगै उक्त भवनमा सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्थानान्तरण हुने भएको हो प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भन्नुभयो प्रधानमन्त्रीले सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भवनको उद्घाटन गर्नुहुनेछ अब भित्री काङ्ग्रेस केन्द्रीय कार्यसमितिको दुई हजार छ पुष एघारको निर्णयअनुसार पार्टी महाधिवेशन एक सातापछि सुरु गर्नुपर्ने हुन्छ उक्त बैठकले यही फागुन सात देखि दस गते महाधिवेशन हुने तालिका ल्याएको थियो महाधिवेशनको मिति तोकिए पनि तयारी त्यसअनुसार हुन सकेन काङ्ग्रेसले महाधिवेशनको अर्को तालिका पनि तोकेको छैन केन्द्रीय कार्यसमिति बैठकमा गत माघ तेह्र गते महाधिवेशन कहिले गर्ने भन्नेमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच केही छिन् सवाल जवाब चलेको थियो पौडेलले बैठकमै महाधिवेशन चाँडै गर्न नेतृत्वको ध्यानाकर्षण गराउँदा देउवाले आफूले कार्यवाहक भएर कहिले महाधिवेशन गराएको हो र भनेर पौडेललाई नै प्रश्न गरेका थिए अनिश्चित बन्दै काङ्ग्रेसको महाधिवेशन सरकारले कोविड नाइन्टिन विरूद्धको खोपको दोस्रो मात्रा पहिलो मात्रा लगाएको दुईदेखि तीन महिनाभित्र दिने तयारी थालेको छ यसअघि दोस्रो मात्रा चार सातापछि लगाउनुपर्ने तय भए पनि ढिलो लगाउँदा राम्रो नतिजा देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ विश्व स्वास्थ्य संगठन डब्ल्युएचओ सल्लाहकार समूहले समेत दुई खोप बीचको समय बढाउन प्रस्ताव गरिसकेको स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहले बताउनु भएको छ इन्टरनेटका सामग्री फिल्टर गर्ने प्रविधिका लागि सरकारले एक अर्ब रूपियाँ खर्चिने भएको समाजमा नकारात्मक असर पार्ने इन्टरनेट सामग्री रोक्ने भन्दै सरकारले यस्तो योजना बनाएको हो नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेटमा कन्टेन्ट फिल्टरिङ गर्ने भन्दै चालु आर्थिक वर्षको आफ्नो बजेटमा एक अर्ब रुपियाँ छुट्याएको छ प्रविधि पत्रकार मञ्चले आयोजना गरेको इन्टरनेटमा कन्टेन्ट फिल्टरिङ नेपालका लागि कति आवश्यक विषय भर्चुअल कार्यक्रममा प्राधिकरणका निर्देशक विजय कुमार रोयले कन्टेन्ट फिल्टरिङ प्रणाली लागू गर्न आवश्यक अध्ययन भइरहेको जानकारी दिए पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथको शिवलिङ्गमा सुनको जलहरी राख्ने काम अघि बढ़ाएको छ जलहरीका लागि चाहिने एक सय आठ किलो सुन मध्ये साठी किलो खरिद भइसकेको छ कोषले एक सय बयालिस किलो सुन किनेर जलहरी सहित मन्दिरको बसाह र छानो राख्ने योजना बनाएको हो त्यसमध्ये जलहरीका लागि मात्र एक सय आठ किलो सुन खर्च गर्न लागि छ शिवरात्रीसम्म पशुपतिको शिवलिङ्गमा सुनको जलहरी चढाउने कोषको योजना रहेको छ स्वदेशमै उद्यमशीलता विकास गर्ने उद्देश्यले सरकारले ल्याएको सहुलियत ब्याजदरको कर्जा कार्यक्रम अन्तर्गत ऋण लिने महिला उद्यमीको संख्या पच्चिस हजारभन्दा बढी पुगेको छ गत असारको तुलनामा यो करिब चार गुणा बढी हो राष्ट्र ब्याङ्कले सहुलियत ब्याजदर सम्बन्धी कार्यविधि जारी गरेपछि गत पुसम्म महिला उद्यमीले ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएको संख्या हो यो सरकारले ब्याज अनुदान दिने दस प्रकारका कर्जा मध्ये कृषि बाहेकमा सबैभन्दा धेरै ऋण लिने महिला उद्यमी छन् चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालको विस्तारित कार्यक्रमका लागि विभिन्न चरणमा गरी पचपन्न करोड रुपियाँ विनियोजन भएको थियो तर कामै नगरी गत वर्ष चालिस करोड र त्योभन्दा अघिल्लो वर्ष पन्ध्र करोड रूपियाँ फ्रिज भएको छ अस्पताल विस्तार परियोजनाका निम्ति हरेक वर्ष बजेट छुट्याउने तर काम अघि नबढ्ने भएपछि अर्थ मन्त्रालयले यस वर्ष मात्र एक करोड पच्चिस लाख रुपियाँ छुट्याएको छ प्रदेश दुई सरकारले यहाँका आठ जिल्लामा प्रदेश परिवहन सञ्चालनको तयारी गरेको छ त्यसका लागि तीन करोड नौ लाख बयासी हजार रुपियाँमा पाँचवटा बस खरिद गरिएका छन् प्रदेश दुईका भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनलले ती बसलाई फागुन अन्तिम सातादेखि सञ्चालनमा ल्याइने जानकारी दिए सहकारी संस्था मार्फत देशभर झण्डै आठ लाख लिटर दूधको बजारीकरण भइरहेको छ दुधको कुल बजारीकरण हिस्सा मध्ये आधा स्थान सहकारी संस्थाले ओगटेको छ देशभर दैनिक पन्ध्र लाख लिटर दुधको माग भए पनि हालसम्म दैनिक बाह्र लाख लिटर दूधको उत्पादन भइरहेको छ होटल व्यवसायीले डिमान्ड शुल्क घटाउन र अनअराइभल भिसा खुलाउन लभिङ गरिरहेका छन् सरकारले कोरोना भाइरसको महामारीपछि रोकेको अनअराइभल भिसा अहिलेसम्म खुलाएको छैन कोरोना महामारीकै के बीच केही महिना अघि मात्र सरकारले विदेशी पर्यटकलाई नेपाल आउन खुल्ला गरे पनि अझै अनअराइभल भिसा भने खुलाएको छैन जसको कारण नेपाल आउन चाहने पर्यटकले सहज रूपमा आउन पाएका छैनन् गरिमा विकास बैंकको चौधौं वार्षिक साधारण सभाले श्यामप्रसाद बस्याललाई सञ्चालक समितिको अध्यक्षमा चयन गरेको छ पोखरामा सम्पन्न साधारण सभाले बस्याल सहित छजना सञ्चालक समिति सदस्य चयन गरेको हो नागढुङ्गा नौ विशेष सुरुङ मार्ग नेपालमा प्रविधि हस्तान्तरणको परियोजना बनेको छ प्रविधि हस्तान्तरण अन्तर्गत सुरुङका लागि आवश्यक करङ बुटवलमा निर्माण भइरहेका छन् प्राविधिकका अनुसार करङ भनेको सुरुङ भन्दा चट्टान फेला नपरेको कमजोर भू संरचनालाई गुम्बज आकारमा स्थायी संरचना बनाउन दिइने फलामे टेको हो यो टेकोसँगै कंक्रिटको प्रयोगले सुरुङलाई बलियो पारिन्छ यससँगै कतिपय अवस्थामा फलामे बाकसको संरचना पनि आवश्यक हुन्छ अब एउटा विदेशको खबर बेलायत सरकारले घातक ठानिएको कोरोना भाइरसको नयाँ प्रजाति भित्र नदिन थप कडाई गर्ने भएको छ त्यसका लागि सरकारले यही सोमबारदेखि अनिवार्य होटल क्वारेन्टाइनको नयाँ नियम लागू गर्ने भएको हो यात्रा सम्बन्धी नयाँ नियम उल्लङ्घन गरेको पाइए दस हजार पाउण्डसम्म जरिवाना र दस वर्ष जेल सजाय हुन सक्ने जनाइएको छ अब एउटा खेल खबर विभागीय टोलीको वर्चस्व अन्त्य गर्दै गण्डकी प्रदेश पुरुष भलिबलमा नयाँ च्याम्पियन बनेको छ संघीयतामा गएपछि गण्डकी प्रदेश पहिलो पटक पुरुष भलिबलमा नयाँ च्याम्पियन च्याम्पियन बनेको हो पुरुषल क्रममा गण्डकीले प्रथम टाइगर कप आमन्त्रण खुला महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा राष्ट्रिय टोलीका खेलाडीको बाहुल्य रहेको विभागीय त्रिभुवन आर्मी क्लबलाई तीन दुईको सेटमा पराजित गर्दै च्याम्पियन बनेको हो अब एउटा कला सम्बन्धित प्रसङ्ग अभिनेत्री श्वेता खड्काको दोस्रो विवाहपछि उनी विरुद्ध विभिन्न आरोप लागेको छ मूलत सिन्धुपाल्चोकमा भूकम्प पीड़ित माझीहरूका लागि बस्ती निर्माण गरिरहेकी यी अभिनेत्रीले सो बस्ती निर्माणको रकम हिनामिना गर्दै विलासितापूर्वक विवाह सो रकमबाट गरेको समाचार आएका छन् राजधानीसँगको कुराकानीमा यी अभिनेत्री श्वेता खड्काले माझी बस्तीबारे आफूमाथि विभिन्न आरोप लगाएको भन्दै दुःख व्यक्त गरेकी छन् माझी बस्ती निर्माण हिनामिना आरोपबारे श्वेताको जवाफ शीर्षकमा राजधानी दैनिकमा खबर छ नेपाली खबरमा अब विचार विश्लेषण सबैभन्दा पहिले राजधानी दैनिकमा छापिएको सरकारी जग्गा बचाउन वैज्ञानिक कार्यक्रम ल्याऊस् शीर्षकको सम्पादकीयलाई लिएका छौं देशमा सरकारी जग्गा अतिक्रमण केवल जग्गा दलालबाट भइरहेका छैनन् बरु ऐलानी जग्गा कमाएर बसिरहेकाहरूबाट पनि भइरहेको छ देशको प्रतिजग्गा अहिले कहीँ कतै पनि देखिन छाडेको छ यसको पनि उचित व्यवस्थापन जरुरी छ हाल विभिन्न ठाउँमा रहेका बस्ती मात्र होइन सहरहरू पनि एलानी जग्गामा बनिरहेका छन् नेपाल सरकारको नापी र नक्सामा ती या त वनमा दर्ज भएका छन् या त प्रति जग्गामा तर यथार्थमा ती प्रतिजग्गा होइनन् र वनमा पनि छैनन् जनसंख्या वृद्धिसँगै आवासको समस्या बढेर गएको छ यसलाई व्यवस्थापन गर्न वैज्ञानिक सोच र कार्यक्रम ल्याउनु जरुरी छ लिखित संविधान अभ्यासले सात दशक पार गरिसक्दा पनि हामी किन घण्टको रालो जस्तो घरि यता घरि उता ठोक्किरहेका छौँ संवैधानिक संस्कृति नै बस्न सकेन राष्ट्रपति प्रधानमन्त्री जस्ता नेतृत्वदायी जिम्मेवारीमा पुगेकाहरू आफै संविधानको पथ प्रदर्शक बन्न योग्य छैनन् भन्ने संवैधानिक संस्कृति बस्ने कल्पना पनि गर्न सकिन्न नेल्सन मण्डेलाले आफूले नेतृत्व गरिरहेको पार्टी अफ्रिकी नेसनल कङ्ग्रेसमा गरेको विदाई भाषण र प्रणव मुखर्जीको हालै प्रकाशित राष्ट्रपति हुँदाका अनुभवहरू सम्बन्धी पुस्तक संवैधानिक राजनीतिक संस्कृतिका उदाहरणीय नमुना हुन् हाम्रा नेताहरूका लागि पनि ती उत्तिकै पठनीय र मननीय छन् पुष पाँचपछि एउटा मानसिकता बन्न थालेको छ यो संविधानको औचित्य सकियो यो असफल भइसक्यो अब नयाँ संविधान बनाउनुपर्छ भन्ने आवाजहरू फेरि उठ्न थालेका छन् तेस्रो जनआन्दोलनको जुन चर्चा छ त्यसले अपेक्षा गरेको संविधान कस्तो हो सडकमा एउटा आवाज सुनिन्छ पहिलो संविधान सभा विघटनदेखि नै प्रतिगमन भएको हो अहिले जे भएको छ त्यसैको उत्कर्ष हो प्रतिगमनवालालाई यतिले पुगेको छैन उनीहरू भन्छन् राजा नै चाहिन्छ हिन्दू राज्य नै चाहिन्छ अर्थात् दुई हजार बैसठी त्रिसठीको आन्दोलनदेखिको गति नै उल्ट्याउनुपर्छ ओलीको बहि बहिर्गमन त करिब निश्चित प्राय छ केही महिना यता वा उताको कुरा होला तर अगाडिका चुनौतीलाई बिहोर्न के पटक पटक डामी सकेका हुने अनुहारले अनुहार सक्लान् संसद पुनस्थापनापछि रजगज बाहेक के छ उनीहरूसँग राजनीतिक मार्गचित्र राजनीतिक सुरुङमा फसेकै हो शीर्षकमा कृष्ण खनालले कान्तिपुर दैनिकबाट आजको नयाँ पत्रिकामा मिलन पाण्डेको विचार छापिएको छ छा, प्रेम शक्ति हो शीर्षकमा प्रेम त बन्जी जम्प जस्तो रहेछ डर पनि लाग्ने खुसी पनि मिल्ने पीड़ा पाउने पनि प्रेम आफैलाई गुमाउने पनि प्रेम मन टुटाउने पनि प्रेम मुटु जोड्ने पनि प्रेम हामीले जीवनको साँचो र पूर्ण अनुभूतिका लागि प्रेम गर्नुपर्छ प्रेमसँग डराएर भाग्ने होइन प्रेमलाई सामना गर्न तयार रहनुपर्छ कसैको मेसेजका लागि घन्टौँ कुर्नु कसैलाई हेर्न आँखा छटपटाउनु कसैलाई भेट्दा मुटुको धड्कन बढ्नु कसैको मुस्कान देख्दा सबै पीडा हराउनु कसैलाई आफूभन्दा धेरै माया गर्नु सबैभन्दा मिठो अनुभूति हो तपाईँहरू पनि यो अनुभूति जीवनमा अनुभूत गर्न नछाड्नुहोला प्रेमले पढाई वा करियर बिगार्ने होइन प्रेमले पढाई वा करियरलाई सहयोग गर्नु एकअर्कालाई प्रेम गर्दै गर्दा आफूलाई थप निखार्न अनि तिखार्न सक्नुपर्छ प्रेमले त एकअर्कालाई सफल बन्न प्रेरित गर्ने जित्न सहयोग गर्ने दुवैको पढ़ाई सुधार्ने दुवैलाई सफल बनाउने हो कमजोर बनाउने असफल बनाउने सबै कुरा गुमाउन उक्साउने प्रेम कसरी हुन्छ र फेरि प्रेम यो उमेरमा अहिले गर वा नगर भनेर रोक्न सकिँदैन प्रेम आँखा खोलेर गर्ने हो भने प्रेम गर्ने उमेर हुँदैन तर हामीले प्रेम गर्दै गर्दा आफ्नो उद्देश्य र गन्तव्य भने पक्कै भुल्नु हुँदैन यता हिमालय टाइम्सका लागि डाक्टर राजकुमार राई नेपाली काङ्ग्रेसका युवा नेताहरूसँग गरिएका अपेक्षा शीर्षकमा विचार लेख्नुहुन्छ दुई हजार चौहत्तर सालमा भएको आम निर्वाचनमा पार्टीले शर्मनाक हार बिहोरेपछि गगन थापा विश्वप्रकाश शर्मा धनराज गुरुङ गुरुराज घिमिरे प्रदीप पौडेल चन्द्र भण्डारी र बद्री पाण्डे जस्ता युवा नेताहरू एक ठाउँमा गोलबन्द हुन खोजेका थिए तर त्यसले कुनै ठोस आकार पाउनु अगावै पार्टी सभापति शेरबहादुर देवालले विश्वप्रकाश शर्मालाई पार्टी प्रवक्ताको जिम्मेवारी दिएपछि त्यो समूह त्यत्तिकै निष्क्रिय जस्तो भयो युवा नेताहरूबीच छलफल र एकता हुन अति आवश्यक छ